आज का पर्व वक्ता पार्टी का राष्ट्रीय धार्मिक पार्टी का केंद्रीय कोषाध्यक्ष भौतिक व्यक्तित्व शालीन व्यक्तित्व स्पष्ट वक्ता सर्दे मानबहादुर आयोजी आपको भनाई सहित आज का कार्यक्रम समापन कर दिन म अनुरोध करना चाहूँ। हस् धन्यवाद रोशन जी। यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरु, राष्ट्रीय जनमुक्ति पार्टीले जनता जागौ अभियान सुरु गरेको छ। जनता जागौ भनेको मतलब हामी सबै जागौ, जाग्नेको मतलब पूरा बुझौ, हामीलाई थाहा हुनु पर्यो के भइरहेको छ मुलुकमा। पहिलो कुरा चाहिँ हामीले त्यो थाहा पाऊ, जागौ, बुझौ, हामी सबैले बुझौ, यहाँहरूले पनि हामीहरूले बुझौ। दोस्रो कुरो बुझेर त्यसको विरुद्धमा जुन गलत भइरहेको छ त्यसको विरुद्धमा सङ्गठित भएर सङ्घर्ष पनि गरौँ। जनता जागौँको भनेको मतलब हामीले बुझौँ र सङ्गठित भएर राम्रो कार्यको निम्ति अगाडि बढौँ भन्ने हाम्रो अनुरोध हो। यो हामीले तपाईँहरूलाई बिउ जाउने जगाउने भन्ने भन्दा पनि तपाईँ हामी सबै बिउ जाने, सबै जाग्ने, बुझ्ने, यहाँ अन्याय भइरहेको छ, व्यथिति छ, अत्याचार छ, त्यो सबैले बुझौँ भन्ने हाम्रो चाहिँ आग्रह हो। अब यो विशेषतः एमसिसीको कुरा आयो, हामीलाई चाहिँ विदेशी दात्री निकायहरू, विदेशी हाम्रा मित्र मुलुकहरूको सहयोग स्वीकार्य नै छ। हामी सक्षम हुँदा हामीले विदेशी मुलुकहरूलाई सहयोग गरेका छौँ र हामी चाहिँ असक्षम भएको बेला, हामीहरू कमजोर भएको बेला कुनै पनि मुलुकले सहयोग गर्छ भने त्यसमा हामी ठुलो आपत्ति मान्दैनौँ। तर हाम्रो देशको स्वतन्त्र देशको अस्तित्व, त्यसको चाहिँ एउटा इमान जमान, त्यसको चाहिँ एउटा स्वाभिमानमा आज पुग्ने गरी जुन ढङ्गले एमसिसी नेपालको कानुनभन्दा माथि हुने गरी एउटा सम्झौता जुन भएको छ त्यो भएको हुनाले नेपालको सार्वभौम सत्ता, नेपाल एउटा स्वतन्त्र मुलुक भन्ने त हैसियत कायम नहुँदाखेरि त्यो एमसिसी हामीले चाहिँ आउट राइट रिजेक्ट गर्नुपर्दछ। भनेको मतलब त्यसको हामीले बहिष्कार गर्नुपर्छ, तिरस्कार गर्नुपर्छ, त्यसलाई चाहिँ त्याग्नु पर्दछ। एमसिसीले हाम्रो स्वतन्त्र मुलुक, सार्वभौम मुलुक, एउटा चाहिँ एउटै लेभलको मुलुक होइन भन्ने ढङ्गको जुन त्यहाँ काम भइरहेको छ त्यो सम्झौतामा बनाएको छ, त्यस कारण त्यसलाई हामीले चाहिँ आउटराइट रिजेक्ट गर्ने, त्यसको विरोध गर्ने, त्यसलाई चाहिँ सम्मानित सदनले चाहिँ संसदले चाहिँ त्यसलाई फेल गर्नुपर्छ भन्ने हाम्रो कुरा भयो। अर्को नेपालमा भ्रष्टाचारको कुरा आयो, तपाईँ हाम्रा छोराछोरीहरू, हाम्रा भाइ बहिनीहरू विदेशमा काम गर्न गइरहेछन्, तुच्छ कामहरू। आज बिहान मात्र एउटा मैले युट्युब हेरेर आएको थिएँ, त्यहाँ मलेसियामा एकजना चाहिने नेपाली युवालाई उसको मालिक या उसको सुपरभाइजरले कुट्दै गरेको चाहिने आज बिहान मात्र मैले युट्युबमा हेरेको थिएँ। हाम्रा नेपालीहरू कति अपमानजनक ढङ्गले विदेशमा आफ्नो श्रम बेचिरहेछ। तपाईँहरूकै भाइ छोराहरू, हाम्रै भाइ छोराहरू, हामी नै पनि कतिपय विदेशमा त्यस्तरी गुलामी गरेर एकदम निकृष्ट काम गरेर हाम्रो आत्मसम्मान, आफ्नो स्वाभिमान, हाम्रो चाहिँ एउटा चाहिँ शिर ढालेर हामी चाहिँ त्यो काम गरिरहेछौँ। मुलुक भ्रष्टाचारले जर्जर छ, यो मुलुकमा भ्रष्टाचार मात्रै रोकिने हो भने हाम्रो कुनै युवाहरू विदेश जानु पर्दैन, हाम्रा छोराछोरीहरू, हाम्रो जान परिवारलाई छोडेर विदेश जानु पर्दैन। पाँच वर्षमा यो मुलुक चाहिँ समृद्ध बन्छ, पाँच वर्षमा यहाँका चाहिँ प्राकृतिक स्रोत साधनहरू, मानव संसाधनहरू, नेपालका मानव संसाधनहरू संसारमै टप भएका छन्। बोइङमा काम गर्छन्, नासामा काम गर्छन्, म आफै पनि विभिन्न अन्तर्राष्ट्रिय निकायहरूमा काम गरेको एउटा चाहिँ दक्ष छैन हाइड्रो पावर इन्जिनियर हुँ। यसरी संसारभरि हाम्रा नेपालीहरू दक्ष काम गरिरहेछन्, तर त्यहाँ पनि उनीहरू आत्मस्वाभिमान, उच्च मनोबलका साथ आफ्नो शिर ठाडो भएर काम गरिरहेछन्। हाम्रा भाइ छोराहरू अरबतिर, मलेसियातिर, इभन युरोप अमेरिकातिर, त्यसो भावनाले यो भ्रष्टाचार मात्रै रोकिने भने के हुन्छ भनेदेखि यो मुलुकमा हाम्रो मुलुक बन्नलाई धेरै समय लाग्दैन। यहाँ अर्बमा खर्बमा भ्रष्टाचार भइरहेछ, अर्बमा मात्र नै खर्बमा भ्रष्टाचार भइरहेछ। म एउटा मुलुकमा बस्दा के थियो भने त्यहाँ न्युज आउँथ्यो त्यो अर्बौँ भ्रष्टाचार भयो भनेर त्यहाँ न्युज आउँथ्यो। म त्यहाँको मान्छेलाई भन्थेँ हाम्रो देशमा त करोडमा आउँछ, तिमीहरूको त अर्बौँ हुँदो रहेछ, के कति धेरै भ्रष्टाचार भएको भन्थे। तर अहिले उनीहरूले नेपालको न्युज पढ्यो भने यहाँ खर्बमा भ्रष्टाचार भइरहेछ। त्यो भ्रष्टाचार मात्र रोक्ने भने हामी अहिले जुन ढङ्गले यहाँ चाहिँ दुःखपूर्ण अवस्थामा हामी जिइरहेछौँ त्यो हुँदैन। त्यसो हुनाले तपाईँ हामीले त्यो जाग्ने त्यहाँनिर, बुझ्ने त्यहाँनिर, त्यो हामीले बुझेको छौँ, त्यसको विरुद्धमा भ्रष्टाचारको विरुद्ध गोलबद्ध हुनुपर्दछ। हाम्रो पार्टीले, राष्ट्रिय जनमुक्ति पार्टीले भ्रष्टाचारलाई चाहिँ राजद्रोह मानेको छ,
सामान्य अपराध मात्र होइन यो राजद्रोह हो, राज्य विरुद्धको चाहिँ यो अत्याचार हो, अन्याय हो, यो राजद्रोह हो। त्यसकारण त्यो राजद्रोहको मुद्दा सर्वसाधारण गरिनुपर्ने, त्यसको चाहिँ अघि हाम्रो पूर्ववक्ता मित्रले भन्नुभयो चाहिँ 10 अर्बको भ्रष्टाचार गर्ने, 1 अर्ब चाहिँ उसलाई चाहिँ नसिहत गर्ने, बाँकी 9 अर्ब चाहिँ उसले चाहिँ खल्तीमा हाल्ने, त्यो किसिमको होइन। योलाई चाहिँ संवैधानिक रूपले राजद्रोहको व्यवस्था गरेर सर्वसाधारणदेखि लिएर कडा कानुनहरू निर्माण गरेर यसलाई अन्त्य गर्न सकिन्छ। संसारमा थुप्रै मुलुकहरू छ जहाँ भ्रष्टाचार अति न्यून हुन्छ र प्रगति पथमा अगाडि बढेछ। नेपालको समृद्धिको विरुद्धको क्यान्सरै भ्रष्टाचार हो। त्यसकारण भ्रष्टाचार विरुद्ध हामीहरू एकगठ हुनुपर्दछ। यो अहिले चलेका मार्केटमा चलेका पार्टीहरू काङ्ग्रेस, कङ्ग्रेस, एमाले, माओवादी सबै भ्रष्टाचारमा चुर्नुमा डुबेको पार्टी भन्ने यहाँ हामी सबैले जानेछौँ। अझै पनि हामी 2 चोक्टा मासु र 2 गिलास रक्सीको भरमा उनीहरूकै पछि दौड्यौँ भने यो भ्रष्टाचारले हामीलाई छोड्दैन र हामी त यो चाहिँ तन्नम पाठ भयो। हामी त सबैभन्दा गए गुजेको संसारकै सबैभन्दा गए गुजेको जिन्दगी जिउन बाध्य छौँ, तर हाम्रा छोराछोरी, हाम्रो नाति पनातिहरू पनि त्यसरी नै गुज्रिनेछन्। त्यस कारण जागौँ, जनता जागौँ, कुरा बुझौँ भन्ने हाम्रो कुरा हो। अर्को कुरो, यो नेपाल भन्ने चाहिँ बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। यहाँ विभिन्न जात जातिहरू मिलेर बसेको मुलुक हो। यहाँ 125 किसिमको जात जातिहरू छन्, 123 किसिमको भाषाभाषीहरू छन्, विभिन्न धार्मिक सम्प्रदायहरू छन्। यसरी मिलेर बसेको मुलुकमा एउटै जातिले शासन सत्ता सम्हाल्ने, ट्याक्स हामी सबैले बराबर तिर्ने, उहाँ बाले चाहिँ उतो गलबन्दी लाउनु भएको छ, त्यो गलबन्दी सम्भवत उहाँले 200 किन्नुभयो, 200 किन्नुभयो भने उहाँको गलबन्दी 50 उहाँलाई ट्याक्स तिर्नु भएको छ। उहाँको शरीरमा अहिले हेर्ने भने 500 बढी उहाँ त्यो शरीरको सामानले ट्याक्स तिर्नु भएको छ। उहाँको छोराछोरीले, उहाँले, उहाँका सन्तानहरूले सबैले उहाँको मास्कमा समेत ट्याक्स छ, टोपीमा पनि ट्याक्स छ। यो भाइको चाहिँ मुखमा लगाएको मास्क 10 रुपियाँमा छ, त्यो मध्ये 3-4 रुपियाँ ट्याक्समै गएको छ। यसरी हामीले चाहिँ भर्ने, पैसा भर्ने सबैले, आदिवासी जनजातिहरूले 37% ट्याक्स भर्ने, दलितहरूले 13% ट्याक्स भर्ने, बाहुनहरूले 12% ट्याक्स भर्ने, क्षेत्रीहरूले 18% ट्याक्स भर्ने, मधेसीहरूले 13% ट्याक्स भर्ने। तर त्यहाँ मेडिकल शिक्षा पाउनु पर्यो, यही मात्र भर्ना हुनु पर्यो भने त्यहाँ चाहिँ 80% एउटै जातिको मात्र भर्ना हुने। आदिवासी जनजातिहरूले 37% ट्याक्स भर्ने किन? तिनीहरूको छोराछोरी 37% त्याग हुन सकेन। सेनामा, पुलिसमा, प्रशासनमा, न्याय क्षेत्रमा, शिक्षा क्षेत्रमा, सबै ठाउँमा एउटै जातिको, तपाईँ सरकारी कार्यालयमा जानुहोस्, यहाँ वरिपरि थुप्रै छ, त्यहाँ नाम टाँसेको हुन्छ, त्यो नाम टाँसेको हेर्नुहोस् बोर्डमा, एउटा जाति बाहेक अरू जातिको तपाईँ देख्नुहुन्छ? त्यो एउटै जातिले मुलुक चलाउँदा के मुलुक अगाडि बढ्छ? एउटै जाति 12% जातिको दिमागले के मुलुक समृद्ध बन्छ? 100% जातिहरूको सबैको चाहिँ दिमाग लगायो भने मुलुक अगाडि बढ्ने कुरा हुन्छ। आज मात्र एक ठाउँमा भक्तपुरमा पुगेर आएको थिएँ, त्यो त सक्षम हुनु पऱ्यो नि तिमीहरू, सक्षमहरूले चाहिँ नाम टाँस्यो त, चलायो त भन्दा सक्षमहरूले किन चाहिँ आफ्नो 6 नम्बरमा 9 नम्बर थपेर चाहिँ लोकसेवा लड्नुपर्छ? सक्षमहरूको सर्टिफिकेट किन सधैँ तिहारी नक्कली सर्टिफिकेट आउँछ? किन चाहिँ आउँदैन? यहाँ पिएचडी गरेहरूको रेकर्ड हेर्नु, पिएचडी गर्नेहरूको रेकर्ड हेर्नुहोस् त, के त्यो जातिको मात्र पिएचडी छ? त्यो जातिभन्दा 3 गुणा 4 गुणा 5 गुणा बढी त अन्य जातिहरू छ, कसरी तिनीहरू असक्षम भए? यही सबै स्कुलहरूमा जानु, सर्वे गर्नु, फर्स्ट, सेकेन्ड, थर्ड कुन जातिको छ तपाईँ सर्वे गर्नुहोस्, तपाईँ आफै त्यही जातिको मात्रै छ, त्यो जातिभन्दा कैयौँ गुणा अन्य जातिको छ, तर एउटै जातिले मात्र किन सक्षम भन्ने? सक्षमले चलाएको मुलुक त 250 वर्षदेखि चलाएको मुलुक त स्विजरल्यान्डभन्दा, सिङ्गापुरभन्दा अब्बल हुनुपर्ने नि। किन सबैभन्दा तन्नम टाट मुलुक बन्यो? सक्षम मान्छेहरूले चलाएको मुलुक किन त्यस्तो भयो? सक्षम मान्छेहरू के भ्रष्टाचार गर्छन्, घुस खान्छन्? के भ्रष्टाचार र घुस खानु चाहिँ, भ्रष्टाचार गरेर घुस खानु चाहिँ सक्षमताको प्रमाण पत्र? यस र यो हामीलाई सक्षमता, यो म अहिले जुन बोल्दैछु यो मैले सिकेको दोस्रो तेस्रो भाषा हो। मैले गगन थापालाई म यहाँबाट च्यालेन्ज गर्छु, आऊ मेरो चामलिङ भाषामा भाषण गरौँ, तिमी अब्बल भाषण गर्छौ, म अब्बल भाषण, किनभने यो भाषा त मैले पछि सिकेको भाषा, म यसमा फ्लुएन्सी छैन, मेरो मिल्दैन, मेरो चाहिँ हेरेर ल्याउँटा ह्याकुचा भन्ने स्टाइलको हुन्छ। तर तिम्रो पनि त पर्खी बस भन्छौ नि, चौतारीमा पर्खी बस कि कहाँ बस्नु, चौतारीमा है खाएर। त्यसो हुनाले यो मेरो दोस्रो भाषा तेस्रो भावनाले मैले त्यस्तो छैन, यति गगन थापा तिमी चाहिँ चामलिङ भाषा गर्दैन, तिम्रो पनि दोस्रो भाषा, मेरो पनि दोस्रो भाषा अङ्ग्रेजीमा, कम आई च्यालेन्ज यु अङ्ग्रेजीमा भाषण गरौँ हौ। यसरी एकल भाषी नीति, एकल धार्मिक, यति एकल संस्कृति, जस्तै लोकसभामा सोधिने शब्दहरू मुन्दुम बारेमा सोध, खुवालुङ बारेमा सोध, म 100 मिलाउँछु, तिमी मिलाऊ त गगन थापा,
है वा छप्पा छ छप्पा चाहिँ नि बुसोरीको बारेमा सोधौ लोकसेवामा तिमी आऊ गगन थापा तिमी आऊ खगेन्द्र समरौला आई च्यालेन्ज यू कसले राम्रो मिलाउँछ तर उसको हिन्दू दर्शन साहित्य उसको चाहिँ नि वेद वेदान्त बारेमा सोधेपछि मैले सक्छु मैले जान्दछु उनीहरू त हजारौँ वर्षदेखि त्यो पढाए छ उनीहरूको जेनेटिकल्ली त्यो आएको छ उनीहरूको दिमागमा मैले त सिक्नु पर्छ यसो भावनाले यो राज्य चाहिँ एक ढङ्गले एकल जातीय छ एकल नस्लीय छ यो राज्य यो ढङ्गको चाहिँ व्यवस्था परिवर्तन नभइकन समुन्नत हुँदैन यो मुलुक बन्दैन त्यसो भावनाले हाम्रो पार्टीले जातीय जनसङ्ख्याको आधार सबै क्षेत्रमा सरकारमा सेनामा प्रहरीमा न्यायमा प्रशासनमा शिक्षामा जहाँ जहाँ राज्यद्वारा अवसरहरू प्राप्त हुन्छ त्यहाँ चाहिँ सबैको जनसङ्ख्याको आधारमा उपस्थित हुनुपर्दछ त्यो भयो भने मात्र यो मुलुक समुन्नत हुन्छ संसारको ट्रेन्ड यो हो अधिकांश मुलुकमा यो ट्रेन्ड लागु भएको छ हाम्रो मुलुकमा चाहिँ अहिले पनि जहाने शासन छ एकै परिवारको जहाने शासनै छ तपाईँ हेर्नुहोस् उनीहरूको बिरादरी हामीले निश्चित जातिलाई आक्षेप लाउनु हुँदैन त्यो जातिको मानिसहरू यहाँ भरिया भएर हिँडेको यहीँ देखिन्छ धेर जानु पर्दैन यही चाहिँ यो भित्रतिर जानु हो भने हामीले जुन जातिलाई शासक जाति भनौँ त्यो जातिका पनि मानिसहरू भरिया भएर नाम्लो बोकेर अघि यहाँ उभिरहनु भएको थियो एकजना उहाँ पक्कै खसारे समुदायकै हुनुहुन्थ्यो है उहाँ डाक्टर सुरेन्द्र केसीको भनाइ छ सबभन्दा बढी यहाँ नामले भन्छ उहाँहरूलाई तर म चाहिँ त्यसो भन्न चाहन्न छ भने जो छ भने त्यो खस समुदायको छ भन्ने डाक्टर सुरेन्द्र केसीको दावा छ त्यसमा हामीले ब्ल्यान्डली सबै चाहिँ गर्नुहुन्न तर त्यो जातिको पनि जुन हामीले चाहिँ शासक जाति भने त्यो जातिको पनि एउटा बिरादरी छ इलाइटहरू छ त्यो हजार फ्यामिलीहरू वरिपरि छ एकअर्का बिहेबारी गर्छ एकअर्का सम्बन्धी बनाउँछ यसरी उनीहरूले एक किसिमको नयाँ प्रकाशको जहाने शासन लागु गरेको छ त्यो अन्त हुनुपर्दछ सबै जात जाति भाषी सांस्कृतिक समूहहरूको समानुपाती जनसङ्ख्याको आधारमा चाहिँ प्रतिनिधित्व हुनुपर्दछ त्यसले मात्रै चाहिँ मुलुक समृद्ध हुन्छ हाम्रा डाक्टर सन्दुक र रुइतहरू महावीर पुनहरू के चाहिँ यो के अरे कुलमान किसिङहरू के असक्षम हुन् के नाखेको कारणले ऊ असक्षम भएको हो त होइन नि त त्यसो हुनाले यो किसिमको जुन भाष्य उनीहरूले निर्माण गरेछ त्यसलाई तोडेर जानुपर्दछ हाम्रो पार्टी अब म धेरै कुरा भन्दिनँ एउटा कुरा भन्छु यो जातिको कुरा भयो र अर्को लिङ्गको कुरा छँदैछ लिङ्गीय रूपमा महिलाहरू 50% हुन् सबै क्षेत्रमा 50% महिला हुनुपर्छ त्यसमा कुनै बट नो अर केही पनि हुनु हुँदैन त्यो हो न्याय भनेको त्यो हो समानुपातिकता भनेको त्यस पछाडि वर्गको कुरा आउँछ धनीहरू अति धनी हुँदै जाने गरिबहरू अति गरिब हुँदै जाने हाम्रो पार्टीको प्रस्ताव छ एउटा मानिसले 7 पुस्ता पुग्ने सम्पत्ति थुपार्नु हुँदैन ताकि अर्को एकजना मानिस 7 पुस्ता चाहिँ गरिब होस् एउटा 7 पुस्ता पुग्ने गरी धनी हुने अर्को 7 पुस्ता पुग्ने गरी गरिब हुने त्यसको निम्ति हाम्रो पार्टीको प्रस्ताव छ राज्यले हामी जनताहरू मिलिकन समुदायहरू मिलिकन घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा मनोरञ्जन उसका राजनैतिक अधिकार उसका सांस्कृतिक अधिकार भाषिक अधिकार लगायत सम्पूर्ण अधिकारहरू सुनिश्चित गरिसकेपछि पनि सम्पत्तिहरू त्यहाँ उब्रिन्छ जस्तै मोनालिसाको तस्विर विनोद चौधरीले भेट्यो भने 1 अर्बमा किन्छ होला तर मोनालिसाको तस्विर हाम्रो निम्ति एउटा चाहिँ कागजको खोस्टो बाहेक हाम्रो निम्ति कोही होइन हिरा त्यस्तै किन्छ होला त्यस्तो अतिरिक्त हुन्छ जस्तै सलमान खाना आएर यहाँ नाच्यो भने 1 घन्टाको 1 करोड कमाउँछ उसले तर उसको रियल श्रमको कुरा गर्यो भने त्यो 2025 भन्दा उसले चाहिँ श्रम पसिना बगाएको छैन तर उसले 1 करोड लिन्छ हौ त्यस्ता त्यो चाहिँ 99 लाख समथिङ पैसा चाहिँ त्यो अतिरिक्त सम्पत्तिहरू हुन् त्यस्ता सम्पत्तिहरू विनोद चौधरीहरूले चाहिँ आमिर खानहरूले सलमान खानहरूले जम्मा गरे भने हामीलाई आपत्ति छैन तर मानिसहरूको आम जनताहरूको आधारभूत आवश्यकताहरू घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा मनोरञ्जन राजनैतिक अधिकार आर्थिक अधिकार सांस्कृतिक अधिकार लगायतका जति पनि उनीहरूको आकाङ्क्षाहरू छन् मानव अधिकारको त्यो आकाङ्क्षाहरूलाई पूर्ति गरिसकेपछि रहेका सम्पत्तिहरू कसैले चाहिँ सञ्चित गर्छ भने त्यसमा हाम्रो आपत्ति छैन त्यसलाई हामीले चाहिँ एउटा लोकतान्त्रिक समाजवाद बहुजातीय लोकतान्त्रिक समाजवाद भनेका छौँ त्यो चाहिँ सामान्यत समुदायमा आधारित हुन्छ राज्य त्यो आर्थिक प्रणालीमा चाहिँ समुदाय पनि संलग्न हुन्छ निजी क्षेत्र संलग्न हुन्छ त्यसमा सार्वजनिक क्षेत्र संलग्न हुन्छ त्यसकारण त्यसलाई चाहिँ हामीले कम्युनिटी पब्लिक प्राइभेट पार्टनरसिप भन्ने गरेका छौँ यो ढङ्गको राज्य व्यवस्थाले मात्रै तपाईँ हाम्रो जिन्दगी त हामीले नर्क बनायौँ तर हाम्रा सन्ततिहरूको जिन्दगी चाहिँ उज्जवल हुनेछ त्यसको निम्ति राष्ट्रिय जनमुक्ति पार्टीको झन्डा मुनि गोलबन्द हौ
त्यो गोलबन्दताले हामीलाई एउटा शक्ति प्राप्त हुन्छ, त्यो शक्तिले हामी लोकतान्त्रिक ढङ्गले राज्य सत्ता कब्जा गर्न सक्छौँ र हाम्रा कुराहरू लागू गर्न सक्दछौँ। त्यसकारण हामीले यस्ता अभियानहरूलाई निरन्तरता दिने, जनता जागरण अभियानहरू, विभिन्न राजनैतिक अभियानहरूलाई निरन्तरता दिने, अलिक सङ्घर्षमा जोड गरेर विद्रोहको तयारी गर्नुपर्दछ। त्यसको निम्ति यहाँहरू तयार हुनुहोस्, यहाँहरू हामीसँग हामी सम्बन्धमा रहौँ भन्दै यहाँहरू यस्तो चाहिँ नै कठिन अवस्था, जाडोको मौसम, अहिले त अलिकति घाम पनि लाग्यो, उपस्थित भएर हाम्रा कुराहरू सुनिदिनु भएकोमा सम्पूर्ण जनसमुदायलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। धन्यवाद।